नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। नेकपाको दाहाल खेमाद्वारा निर्वाचन आयोगमा पुनः आधिकारिकता दाबी पेश। बहुमत केन्द्रीय सदस्यको हस्ताक्षर लिएर दाहाल र नेपाल आफै उपस्थित। सडक अशान्त बनेका बेला प्रधानमन्त्री आफै शक्ति प्रदर्शनको होडमा। पार्टी कार्यक्रमको लागि खेलकुद परिषदको समेत दुरुपयोग। महामारीले अर्थतन्त्र थलिएका बेला 2 वर्षमै प्रति व्यक्ति आय 353 अमेरिकी डलर पुर्याउने सरकारको लक्ष्य। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 4 वर्षमा आधा घटाइने। म्यानमारमा लोकतन्त्र बहालीका लागि अन्तर्राष्ट्रिय दबाव। राष्ट्रसङ्घीय सुरक्षा परिषदको आपतकालीन बैठक बस्दै। र राष्ट्रिय महिला लिगमा वालिङको दोस्रो जित। चन्द्रपुर 3-0 ले पराजित। नेकपाको दाहाल समूहले निर्वाचन आयोगमा पार्टी आधिकारिकताका लागि पुनः दावी पेश गरेको छ। यस समूहले राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 अनुसार केन्द्रीय समितिको बहुमत सदस्य रहेको समूह नै आधिकारिक हुने जिकिर गरेको छ। साथै पार्टी अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाएर बहुमत केन्द्रीय सदस्यले माधव नेपाललाई चयन गरिएको समेत पुनः स्मरण गराइएको छ। यसअघिका दावीलाई प्रक्रिया सम्मत नभएको ठहर गरेको निर्वाचन आयोगले दाहाल समूहले प्रस्तुत गरेको पछिल्लो दावीका विषयमा भने मुख खोलेको छैन। नेकपाको दाहाल समूहले सोमबारको केन्द्रीय समिति बैठकको निर्णय अनुसार पार्टी आधिकारिकताका लागि निर्वाचन आयोगमा पुनः दावी पेश गरेको हो। यसका लागि मंगलबार बिहान 10 बजे नै अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपाल सहितका नेता आयोग पुगेका थिए। यस समूहले राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार आधिकारिकता दावी पेश गरेको जनाएको छ। उसको दावीमा 441 केन्द्रीय सदस्य मध्ये 275 जनाको हस्ताक्षरलाई प्रमुख आधार बनाइएको छ। आफूसँग झण्डै 300 केन्द्रीय सदस्य रहे पनि उपत्यका बाहिर रहेका सदस्यको हस्ताक्षर छुटेकाले 275 जनाको हस्ताक्षर बुझाउन सम्भव भएको यस समूहले जनाएको छ। हामीले निर्णय गरेका छौं र हाम्रा सम्पूर्ण तथ्य प्रमाण निर्णयहरू हाम्रो विधान सबै कुराहरूलाई राखेर हामीले दाबी प्रस्तुत गरेका छौं। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको अहिले कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल दुईटा अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी हो। पुसपासमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि 2 चिरा भएको नेकपाका दुवै समूहले आफूलाई आधिकारिक दावी गर्दै पार्टीमा भएको फेरबदलबारे आयोगलाई जानकारी गराए पनि आयोगले तिनलाई अस्वीकार गरेको थियो। आयोगले एकीकरणका बेला अभिलिखित 441 सदस्यीय केन्द्रीय समिति र 2 अध्यक्ष सहितको व्यवस्था नै आधिकारिक भएको निर्णय सुनाएको थियो। यसअघि नेकपाका दुवै खेमाले दल ऐनको दफा 44 को व्यवस्था अनुसार आधिकारिकता मागेका थिएनन्। तर आएको निर्णयपछि भने दाहाल समूहले स्थायी समितिका 45 सदस्य मध्ये 27 र केन्द्रीय समितिको 2/3 बहुमतको निर्णयले पार्टी अध्यक्षबाट प्रधानमन्त्री ओलीलाई हटाएर माधव नेपाललाई चयन गरेकोले समेत आयोगले आधिकारिकता दिनुपर्ने माग गरेको छ। हाम्रा 25% केन्द्रीय कमिटीको सदस्यहरूले हाम्रो यही निर्वाचन आयोगमा पेश भएको विधान बमोजिम नै केन्द्रीय कमिटीको बैठक इमर्जेन्सी बोलाउन लगाए। सदस्यहरूले त्यही बैठक त्यसैको आधारमा हिजो बैठक बस्यो र त्यही बैठकको निर्णय अनुसार हामी यहाँ आयौँ र माघको 12 गते निर्वाचन आयोगले दिएको जो पत्र छ त्यो पत्रमै आधारित भएर हाम्रो अब दावी गर्ने पिरियड सुरु हो। दाहाल समूहको दावी प्रक्रियासँग छ कि छैन, अब कसरी निर्णय दिन्छ भन्ने चाहिँ आयोगले कुनै प्रतिक्रिया दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। अर्थमन्त्री विष्णु पौडेलले निर्वाचनका लागि बजेट अभाव हुन नदिने बताएका छन्।
निर्वाचन आयोगका पदाधिकारीसँग आज भएको छलफलमा अर्थमन्त्री पौडेलले आगामी वैशाख 17 र 27 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनमा बजेटको अभाव हुन नदिने बताएका हुन्। आयोगले भने कोभिड-19 को कारण बजेटको आकार बढ्न सक्नेतर्फ भन्दै मन्त्री पौडेलको ध्यानकर्षण गराएको थियो। तर कति बजेट चाहिन्छ भन्ने बारे आयोगले केही बताएन। आयोगले यसै साता निर्वाचन सञ्चालन कार्यविधि स्वीकृत हुने र खर्चको लेखाजोखा हुने जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते अचानक प्रतिनिधि सभा विघटन गरी आगामी वैशाखमा चुनावको मिति तोकेका थिए। प्रधानमन्त्रीको कदम असंवैधानिक र प्रतिगामी भएको भन्दै अधिकांश दलहरू अहिले सडक सङ्घर्षमा छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाबारे सर्वोच्च अदालतमा विचाराधीन छ। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सरकारी पक्षबाट बहस गरेका कानुन व्यवसायीले संसदमा जुनसुकै बेला अविश्वासको प्रस्ताव ल्याउने अधिकारलाई संविधानले कटौती गरे पनि प्रधानमन्त्रीले विघटन गर्न पाउने अधिकार भने कटौती नभएको जिकिर गरेका छन्। संवैधानिक इजलासमा सरकारी पक्षबाट दोस्रो दिनको बहस गरेका कानुन व्यवसायीले संसदीय व्यवस्थाकै आधारमा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको अधिकार प्रयोग गरेको दावी गरे। महान्याधिवक्ता अग्नि खरेलले बलियो कार्यकारिणीले मात्रै काम गर्न सक्ने भएकाले प्रधानमन्त्रीमा अन्तर्निहित अधिकार भएकाले जिकिर गरे। महान्याधिवक्ता खरेललाई आज पनि सरकार गठन हुन नसक्ने अवस्थामा प्रधानमन्त्री आफैले हेर्ने वा संसदले भन्ने प्रश्न इजलासबाट गरिएको थियो। जवाफमा खरेलले पुराना नजिरबाट उठाउन खोजेपछि न्यायाधीश अनिल कुमार सिन्हाले हरेक जवाफमा पुराना नजिरमा टेकेर मिल्छ भन्ने प्रश्न गरे। जवाफमा खरेलले सभामुखले असहयोग गरेको तथा संसदबाट कानुन पास नभएका जस्ता कुरा उठाएका थिए। यस्तै प्रधानमन्त्रीको तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता सुशील पन्तले पनि संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई विशेष अधिकार रहेको तर्क गरेका थिए। उनले प्रधानमन्त्रीलाई संसद र मन्त्रीलाई अनुशासनमा राख्ने अधिकार हुने जिकिर गरे। इजलासबाट पन्तलाई 2 वर्षमा अविश्वासको प्रस्ताव ल्याउन नपाइने संविधानमा लेखिएको र विघटन गर्न नपाउने भनेर संविधानमा नलेखिएकै कारणले पाउने हो भन्ने प्रश्न गरिएको थियो। न्यायाधीश सपना प्रधान मल्लले संविधान अनुसार प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुने व्यवस्था तथा संविधान बाहिर गएर प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार अन्तर्निहित अधिकार छ भन्ने कुरा गर्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न गरेकी थिइन्। यी प्रश्नसहित वरिष्ठ अधिवक्ता पन्तले भोलि पनि बहस गर्नेछन्। खेलकुदले राष्ट्रिय झण्डा मात्र चिन्छ, पार्टीको झण्डा चिन्दैन, अर्थात् खेलाडी सबैका साझा हुन्छन्। तर नेपालमा भने हरेक राजनैतिक व्यवस्था र दलहरूले खेलाडीलाई पार्टीको स्वार्थको लागि प्रयोग गरेको पाइन्छ। यही सिलसिला अन्तर्गत प्रधानमन्त्री केपी शर्मा ओलीले बिना कुनै सन्दर्भ राजधानीमा आज खेलकुदसँग प्रधानमन्त्री नामक कार्यक्रम गरी आफ्नो पक्षमा प्रदर्शन गर्न आग्रह नै गरे। कोरोना भाइरस संक्रमणको डरका कारण अझै पनि धेरै खेल प्रशिक्षणमा फर्किन सकेका छैनन्। तर मंगलबार प्रज्ञा प्रतिष्ठानमा खेलाडी, प्रशिक्षक, विभिन्न संघका पदाधिकारी लगायतको मेला नै लाग्यो। कार्यक्रम थियो राष्ट्रिय खेलकुद परिषदले आयोजना गरेको खेलकुदसँग प्रधानमन्त्री र खेल क्षेत्रबीच अन्तर्क्रिया गर्ने कुनै ठोस विषय भने थिएन। झण्डै 1.5 घण्टा ढिलो कार्यक्रम स्थल पुगेका प्रधानमन्त्री ओली सामु सुरुमा परिषदका सदस्य सचिव रमेश सिलवालले 1 वर्ष अघि सकिएको सागको सफलताको बेली विस्तार लगाए। त्यसपछि प्रधानमन्त्री ओलीले खेलकुदको आवश्यकताबारे प्रवचन सुरु गरे र लामो समय उही पुरानै शैलीको भाषणमा समय खर्चिए। खेलकुदको कार्यक्रममा उनले मिले जति राजनीति घुसाए। संसद भङ्ग भइसक्यो, चुनाव आउन लागिसक्यो, चुनाव हुनु हुँदैन भनेर केही गराइरहेका छन्। अर्थ केही लागि होइन, जिते भन्ने चुनावै गएर जित्ने ठाउँ छैन। तर चुनावमा गएर जित्ने भन्दा यो चाहिँ हटाइदिन पाएदेखि, यो फिर्ता गराउन पाए मेरो जित हुन्थ्यो। यसपटक कोरोनाका कारण खेल क्षेत्रले कम बजेट पाएको प्रसङ्गमा प्रधानमन्त्री ओलीले भने चुनावपछि सब ठिक हुन्छ। चुनावको लगत्तै पछि तपाईँलाई थाहा छ वैशाख 27 गते चुनाव दोस्रो चरणको पनि सकिन्छ। जेठ 15 गते बजेट आउँछ। चुनाव पछिको बजेटमा, अब बजेट त यो बिचमा त पेश हुँदैन, तपाईँलाई थाहा छ। चुनाव पछि नै बजेट हुन्छ। त्यस बजेटमा हामी यस पक्षलाई यी कुराहरूलाई ध्यान राख्छौँ र बजेटको कहिले पो हामीलाई चाहिँ कमसेकम 15-20 अर्ब रुपियाँ चुनावमा खर्च गर्नुपर्ने होला।
अर्को वर्ष त त्यस्तो आकस्मिक बजेट त खर्च गर्नुपर्ने हुँदैन। त्यसो भएपछि 5 वर्ष हामी त्यस्तो आकस्मिक बजेट अलिकति स्थानीय निर्वाचन र प्रदेश निर्वाचनहरूका लागि खर्च हुन्छ। अन्तर्क्रियात्मक कार्यक्रम भनिएकाले प्रधानमन्त्री ओलीले 3वटा लिखित प्रश्नको जवाफ पनि दिए। मूलपानी क्रिकेट रङ्गशाला अझै बनिसकेको छ। धेरै वर्ष भइसक्यो त्यो अझै बनिसकेको छैन भन्दा छक्क लाग्यो। त्यो छिटै कम्प्लिट हुन्छ। सम्बोधनका क्रममा नेपाली खेलकुदले महँगा सामान किन्न नसक्ने भएकाले सामान्य जीवन धान्न चाहिने मात्र किलमेल गर्न सुझाए। राष्ट्रिय खेल भलिबलको 2 वर्षमा कभरढल बनाउने प्रतिबद्धता व्यक्त गरेका ओलीले फोहोरी राजनीतिका कारण आफ्नै गृह जिल्ला झापामा अन्तर्राष्ट्रिय रङ्गशाला बनाउन नसकेको पीडा पनि सुनाए र अन्त्यमा खेल क्षेत्रको नियामक निकाय राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव सिल्वाले प्रधानमन्त्रीका तर्फबाट कुनै भातृ संगठनका कार्यकर्ताले जस्तो गरी ओलीको पक्षमा प्रदर्शनमा आउन निम्तो दिए। मेरो कुरा सुन्न इच्छुक हुनुहुन्छ भने यही माघ 23 गते चुले निम्तो सुनाइदिनु भनेर सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो। त्यसो त खेल क्षेत्रमा दलै पिच्छेका संगठन छन्। तिनले खेलकुदको विकास त्यस्तै हो, मूल रूपमा दलीय राजनीति नै गर्छन्। हुँदा राखेपलाई नै दलीय राजनीतिक हतियार बनाइएपछि कसको के लाग्छ र? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ किशन भण्डारी र सबिना कार्कीको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा एकाएक प्रतिनिधि सभा विघटन गरेपछि खलबलिएको राजनीति यतिखेर सडकमा केन्द्रित छ। प्रधानमन्त्रीको कदम प्रतिगामी भएको भन्दै सत्तारूढ दल नेकपाकै बहुमत खेमा सहित अधिकांश दल सडक सङ्घर्षमा छन्। नागरिक समाज पनि आन्दोलनमा उत्रेको छ। त्यति मात्रै होइन, सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री ओली नेकपाको एउटा गुटको नेतृत्व गर्दै आफै सडकमा आएका छन्। यस सम्बन्धी समाचार हामी केही बेरमा प्रस्तुत गर्नेछौँ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले प्रतिनिधि सभा विघटनको विरोधमा सत्याग्रह गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सनकले देशमा संवैधानिक र राजनीतिक सङ्कट निम्तिएको भन्दै डाक्टर केसीले आज प्रेस विज्ञप्ति जारी गरी फागुन 12 देखि सत्याग्रह सुरु गर्ने घोषणा गरेका हुन्। चिकित्सा शिक्षामा सुधारको माग राखेर यसअघि उनले 19 पटक सत्याग्रह गरेका थिए। उनले यस पटकको सत्याग्रहका लागि संविधानको रक्षा र संवैधानिक परिषदले 11वटा संवैधानिक निकायमा नियुक्तिका लागि गरेको सिफारिस तत्काल रद्द गर्नुपर्ने माग अगाडि सारेका छन्। बर्दिया जिल्लाको थारू समुदायमा 11% सिकल सेल रोगको संक्रमण भएको पाइएको छ। वंशाणुगत रूपमा थारू समुदायमा जनस्वास्थ्यको प्रमुख समस्या बनेको सिकल सेलबारे हालै अध्ययन गरेको स्वास्थ्य अनुसन्धान परिषदले समयमै रोग नियन्त्रण नगरी स्थिति अझै जटिल बन्ने निष्कर्षसहित सरकारलाई प्रतिवेदन बुझाएको हो। रगतको रातो रक्तकोषभित्र रहने र शरीरमा अक्सिजन प्रवाह गर्ने हेमोग्लोबिनलाई असर पार्ने वंशानुगत रोग हो सिकल सेल। यसले रक्तकोषलाई हँसिया वा अर्धचन्द्र आकारको स्वरूपमा परिवर्तन गरिदिन्छ। अहिलेसम्म यो रोग थारू समुदायमा मात्रै देखिएको छ। स्वास्थ्य अनुसन्धान परिषदले बर्दियाका 1 देखि 29 वर्ष उमेर समूहका 20,000मा गरेको अध्ययनमा 2256 जना अर्थात् 11% भन्दा बढीमा सिकल सेल रोग लागेको पुष्टि भएको छ। 2 वर्ष लगाएर गरेको अनुसन्धानमा सिकल सेलबाट पुरुष र महिला बराबर जस्तै प्रभावित भएको पाइएको छ। महिला पुरुष बच्चा सहितको 1 देखि 29 वर्षसम्म गर्दाखेरि करिब 11% पोपुलेसनमा हाराहारीमा त्यो रिपोर्टमा पनि आइसकेको छ र के अरे 11.3% जनसङ्ख्यामा यो सिकल सेल भन्ने डिजिज चाहिँ देखिएको हो। यो सिकल सेलसँग थ्यालासेमिया भन्ने डिजिज पनि हुँदो रहेछ, जुन झन् खतरनाक हुन्छ। यो डाटा पनि हाम्रो आएको छ। मोटामोटी हामीले 11% को हाराहारीमा आएको हो। सिकल सेलको तत्काल कुनै लक्षण देखिँदैन। आमा वा बुबाबाटै बच्चामा पनि वंशानुगत रूपमा आएको हुन्छ। तर सिकल सेल रोग भएकाहरूमा बारम्बार ज्वरो आउने, टाउको दुख्ने, जोड्नी दुख्ने जस्ता लक्षणहरू भने देखिने अनुसन्धानकर्ताहरू बताउँछन्। हँसिया आकारको यो हेमोग्लोबिन भइदियो भनेदेखि
रक्त नलीमा जाँदाखेरि त्यो रक्त नली फाट्ने, रगत नलीमा यो हेमोग्लोबिन पास नहुने, यसको सेप जुन हुनुपर्ने नर्मल त्यो नभइदिएको हुनाले यो फुट्छ र मान्छेमा हेमोग्लोबिन पनि कम हुन्छ। अनि ठाउँमा गएर जोड्नीहरूमा गएर यो अड्किन्छ र अड्किएपछि समस्या हुन्छ। अहिले त मान्छेलाई समस्या पर्यो, त्यहीको एउटा साधारण औषधि खायो, जीवन बित्यो, भइसकेपछि बडा गाह्रो हुँदो रहेछ। अहिलेसम्म पश्चिम तराईका थारू समुदायमा बढी देखिएको यस रोगको अन्य समुदायमा प्रभावबारे भन्ने अध्ययन भएको छैन। तर चिकित्सकहरूका अनुसार अरूमा पनि हुन सक्ने सम्भावनालाई नकाट्न सकिन्न। वंशानुगत रूपमै सर्ने र सामान्य अवस्थामा पहिचान समेत नहुने भएकाले यसको वृहत अनुसन्धान र नियन्त्रणमा तदारुकता देखाउनुपर्ने विज्ञहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। सरकारले काठमाडौँ फुटुङमा देखिएको बर्ड फ्लू नियन्त्रणमा लिएको दावी गरे पनि जोखिम भने हटेको छैन। रोगको आशंकामा केही दिन यता 7 प्रदेशमा नमुना परीक्षण बढाइएको छ। ती परीक्षणबाट थप संक्रमण नदेखिए पनि सरकारी अधिकारीले नै जोखिम छैन भन्न सकिरहेका छैनन्। बर्ड फ्लू मानिसमा पनि सर्ने भएकाले चिकित्सकले सतर्कता अपनाउन भनेका छन्। काठमाडौँ फुटुङमा स्थानीय कृषकले पालेको टर्की र हाँसमा शुक्रबार बर्ड फ्लू पुष्टि भयो। नमुना परीक्षण गर्दा रोग पुष्टि भएपछि पशु सेवा विभागले फुटुङ क्षेत्रमा शनिबार टर्की, हाँस, कुखुरा लगायत 2500 भन्दा बढी पंक्षी नष्ट गर्यो। विभागले त्यो क्षेत्रमा रोग नियन्त्रणमा लिएको दावी गरेको छ। कृषि मन्त्रालयले अहिले 7 प्रदेशमा रहेका मातहतका प्रयोगशालामा नमुना परीक्षण गर्न लगाइरहेको छ। दैनिक 150 सम्म नमुना परीक्षण भइरहेको छ। तर शुक्रबार फुटुङमा बाहेक अन्य क्षेत्रमा पंक्षीमा संक्रमण पुष्टि भएको छैन। यसको अर्थ निर्धक्क हुने अवस्था भने छैन, किनभने फुटुङमा बर्ड फ्लू कहाँबाट भित्रियो भन्ने खुलेको छैन। सरकारी अधिकारी आफै जोखिम कायमै रहेको स्वीकार गर्छन्। अरू रोगको कारणले पनि मर्ने कुरो त हुन्छ। त्यो हुने बित्तिकै, शङ्कास्पद हुने बित्तिकै त्यसलाई चाहिँ परीक्षणमा ल्याइहाल्ने र परीक्षण पुष्टि भयो भने तदनुसारको कारबाही हुन्छ, भएन भने के कारणले त्यो मर्यो भनेर त्यसको चाहिँ क्युरेटिभ मेजरमा चाहिँ हामी जान्छौँ। र जोखिम चाहिँ त जब छिमेकी मित्र राष्ट्रमा चाहिँ फैलिरहेछ भने हामीले चाहिँ हामीमा पनि त्यो जोखिम रहन्छ। बर्ड फ्लू पंक्षीबाट मानिसमा पनि सर्न सक्छ। 2073 वैशाखमा बर्ड फ्लूका कारण नेपालमा 1 जनाको ज्यान गएको थियो। छिमेकी देश भारतमा 1 दर्जन भन्दा बढी राज्यमा बर्ड फ्लूले पिरोलिरहेको छ। अर्कातिर भारतसँग नेपालको खुला सीमा छ। त्यसैले पंक्षीमा फैलन नदिन र मानिसमा सर्न नदिन सतर्कता अपनाउनु पर्ने चिकित्सकको भनाइ छ। अहिले जुन देखिएको बर्ड फ्लू त्यो चाहिँ H5N8 भनेको छ, जुन चाहिँ मानिसमा सरेको त्यस्तो इतिहास त छैन। तर पनि भाइरसको जुन समयक्रम अनुसार अथवा निरन्तर रूपमा चाहिँ म्युटेसन हुन सक्ने र यसले आफ्नो क्षमता जुन मानिसमा सार्न सक्ने सम्भावना यथावत रहेको हुनाले चाहिँ अहिले हाम्रो लागि भनेको चाहिँ बर्ड फ्लूहरू देख्यो भने मानिसमा संक्रमण गर्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा हो। त्यो कारणले गर्दा हामीले चाहिँ यो जुन बर्ड फ्लू भनिएको छ त्यसमा सतर्कता अपनाउनु पर्ने कारण चाहिँ त्यो भयो। फुटुङमा संक्रमण पुष्टि भएपछि पशु सेवा विभागले स्वास्थ्य परीक्षण गराई भेटेनरी प्रमाणपत्र लिएर मात्र पंक्षी तथा पंक्षीजन्य उत्पादन ओसारपसार गर्न भनेको छ। तर त्यसको नियमन भने भएको छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। नेपाली सेनाले सोमबार राति आफ्ना बख्तरबन्द गाडी सहित काठमाडौँको चक्रपथ परिक्रमा गर्यो। राजनीतिक वातावरण धमिलिएको र माघ 19 को तिथि परेको कारण उसले यो समयमा बख्तरबन्द बाहिर निकाल्दा कतिपयले भने संशय व्यक्त गरे। सेनाले भने यसलाई आफ्नो नियमित काम भनेको छ। नेपाली सेनाले सोमबार राति सीतापाइलाबाट हात हतियारले सुसज्जित बख्तरबन्द गाडी सडकमा निकाल्यो। यी गाडीले राति 10 बजे सीतापाइलाबाट सामाकोशी महाराजगञ्ज हुँदै करिब 27 किलोमिटर रहेको पुरै चक्रपथमा परिक्रमा गरे। यसलाई नियमित अभ्यास भन्दै आइतबार अपराह्न नै सैनिक मुख्यालयका प्रवक्ता सन्तोष बल्लभ पौडेलले ट्विटर ह्यान्डलबाट जानकारी गराएका थिए। पछिल्लो राजनीतिक सङ्कटका कारण जनमानसमा भ्रम पैदा हुन सक्ने भन्दै यसबारे अग्रिम जानकारी गराइएको ट्विटमा उल्लेख गरिएको छ। सेनाका प्रेतना रहेका अन्य सहरमा पनि सेनाका बख्तरबन्द गाडी 21 गते निकालिने जानकारी पनि सेनाले दिएको छ। सेनाका पूर्व अधिकारी भने बख्तरबन्दको यो अभ्यास नियमित र सामान्य भएको, तर परिस्थितिले आशंका बढाएको बताउँछन्। आम जनताले यो शङ्का गर्नुपर्ने स्थिति पनि छ। अहिले यो परिस्थितिले अब यो बर्मा
को स्थिति, त्यसपछि गएर अब नेपालभित्रको हाम्रो राजनीतिक यो अब के भन्ने यो भैँचालो भन्ने यो टर्मोइल भन्ने अब यसको गर्दा यो कारणले गर्दाखेरि मान्छेहरूकोमा विभिन्न शङ्का आशंकाहरू उत्पन्न भइरहेको बेलामा यो अहिले सेनाले यो एपिसीहरू भक्तबन्ध गाडीबाट एक्सर्साइज गर्दाखेरि र त्यसलाई फेरि यो माघ 19 गतेमै जोडिदियो। अब फेरि प्रधानमन्त्रीले पनि पर्सिको भाषण दरबारबाटैबाट कता दक्षिण फर्केर गर्ने रे, अब यता आदि इत्यादि कुराले गर्दाखेरि यो शङ्का आशंका उत्पन्न हुने पृष्ठभूमि तयार भयो। यो पहिला पनि गर्थ्यो, अधिराज्यभरि गर्थ्यो र यसपालि पनि यो काठमाडौँ उपत्यकामा र यो बाहिर रहेको 7वटा पृथनाहरूमा यो गरिरहेको छ। यो पहिला हामीले पहिला पनि गर्थ्यौँ, म अन्जब हुँदाखेरि पनि यो चिजहरू हुन्थ्यो। सेनाले यसलाई नियमित अभ्यास भने पनि प्रतिनिधि सभा विघटनसँगै परिवर्तित राजनीतिक अवस्थाका कारण यसलाई चासोपूर्वक हेरिएको छ। नेपालको आन्तरिक राजनीतिक सन्तुलन बिग्रेको मात्र नभई दक्षिण पूर्वी एसियाली मुलुक म्यानमारमा सेनाले जननिर्वाचित सरकार तथा राष्ट्र प्रमुखलाई पदच्युत गरे नियन्त्रणमा लिएको ताजा समाचारले पनि संशय बढाएको छ। साथै माघ 19लाई तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061मा सत्ता हातमा लिएको दिनका रूपमा सम्झिने भएकाले पनि आम चासो बढेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा सुविन्द्र श्रेष्ठ र नवराज पाण्डे, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5मा एकाएक प्रतिनिधि सभा विघटन गरेपछि खलबलिएको राजनीति यतिखेर सडकमा केन्द्रित छ। प्रधानमन्त्रीको कदम प्रतिगामी भएको भन्दै सत्तारूढ दल नेकपाकै बहुमत खेमा सहित अधिकांश दल सडक सङ्घर्षमा छन्। नागरिक समाज पनि आन्दोलनमा उत्रेको छ। त्यति मात्र होइन, सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री ओली नेकपाको एउटा गुटको नेतृत्व गर्दै आफै सडकमा आएका छन्। अन्तर्क्रियाका नाममा मंगलबार खेलकुद मन्त्रीलाई काठमाडौँमा एकतर्फी रूपमा आफ्ना कुरा सुनाएका प्रधानमन्त्री ओलीले उनीहरूलाई माघ 23 गतेको प्रदर्शनमा सडकमा आउन आग्रह गरे। सत्ता र शक्तिको साँचो आफै बोकेका ओलीले नारायणहिटी दरबारको गेटमा कार्यकर्ता उतारेर अन्य दलको विरोधको प्रतिवाद गर्न खोजेका छन्। केही अनावश्यक र अनुचित ढङ्गको राजनीतिकरण जस्तो झापामा नै मैले एउटा रङ्गशाला निर्माण गर्न खोजेको थिएँ 10औं वर्षभन्दा बढी भयो। त्यहाँ केही मान्छेहरू जमिन पनि मेरै पहल प्रयासमा प्राप्त भएको, सबै कुरा भएको, बजेट पनि कमी नभएको, तर पनि केही मान्छेहरू त्यो मलाई जस जान्छ भनेर त्यो कसरी डिस्टर्ब गर्न सके त्यो काममा लागेको छ। प्रधानमन्त्रीकै दल शक्ति प्रदर्शन गर्न सडकमा आउनु आफैमा अनौठो हो। त्यसो त प्रधानमन्त्रीले पुस 5मा पर्याप्त जनमत हुँदा हुँदै नेकपाको आन्तरिक किचलोमा आफू कमजोर भएपछि प्रतिनिधि सभा नै भङ्ग गरिदिएपछि त्यसको विरोधमा 1 महिना यता नेकपाकै दाहाल खेमा सडकमै छ। त्यस्तै नेपाली काङ्ग्रेस र अन्य दलले पनि सडक नै रोजेका छन्। स्थिति यस्तो छ कि अहिले सबै सडकमै शक्ति प्रदर्शनको होडबाजीमा छन्। प्रधानमन्त्री ओली अहिले कार्यकारी भइसकेको अवस्थामा उहाँले जसरी राज्य सत्ता सडक सबै अगोट्नु भएको छ त्यो भनेको चाहिँ एक हिसाबले हामीहरूले बोल्न के डराउनु भएन भने उहाँमा तानाशाही चरित्र हावी भएको छ। त्यो भनेको आफूलाई केन्द्रमा राख्ने र बाँकी कसैलाई पनि नदेख्ने चरित्र हो होइन। यसले गर्दाखेरिमा के भएको छ भने यो तानाशाही चरित्र हावी हुनु भनेको चाहिँ लोकतन्त्र चाहिँ खतरामा पर्नु हो। आम नागरिकले 5 वर्षका लागि स्थिर सरकार चलाउन र जनअपेक्षा अनुसार काम गर्ने जनमत नेकपालाई दिएका थिए। तर छँदा खाँदाको जनप्रतिनिधिमूलक संस्था विघटन गरेर प्रधानमन्त्री ओलीले विरोधी खेमालाई सडकतिर धकेलिदिए। साथै नागरिक समाजदेखि अन्य संगठनहरू पनि सडकबाटै प्रधानमन्त्रीको कदमलाई चुनौती दिएका छन्। संविधान र विधि लत्याएको आरोप खेपिरहेका प्रधानमन्त्रीले विरोधीलाई विश्वासमा लिएर वार्ता र संवादको थालनी गर्नुभन्दा सरकारी स्रोत साधन खर्चेर आफै शक्ति प्रदर्शनमा उत्रनु र सडकलाई अशान्त पार्न उद्यत हुनु आश्चर्यजनक छ। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ।
कोरोना महामारीबाट प्रभावित व्यवसायीले आज बालुवाटारमा धरना दिएका छन्। कोरोना महामारी र लकडाउनका कारण व्यवसाय धराशायी बनेको तर मौद्रिक नीतिमा उल्लेख गरिए अनुसार राहत प्याकेज कार्यान्वयनमा नआएको भन्दै उनीहरू धरनामा बसेका हुन्। धरनामा कोरोना प्रभावित 33वटा व्यावसायिक सङ्घ सङ्गठनले धरना दिएका हुन्। उनीहरूले कर तथा राजस्वमा लगाइने जरिवाना नलिन प्रक्रिया पूरा गर्ने पर्यटकलाई आवागमनमा सहज बनाउन व्यवसायीलाई दिन माग गरेका छन्। सारा कुरा पेसा व्यवसाय बन्द छ अनि ठ्याक्कै तपाईको चाहिँ क्लोजिङको बेलामा त्यो ढोका खोलेर लाइन लगाएर तपाईको चाहिँ तिर जरिवाना लगाउने 52-26% चाहिँ जुन जरिवाना छ यता चाहिँ गाडीहरू ग्यारेजमा थन्काउन लगाएको छ उतापट्टि तपाईको चल्न नदिएर जुन किसिमको व्यवस्था गरेको छ त्यसको विरुद्धमा जाँदाखेरि हामीले अध्ययन गर्दा के पायौँ त भने यो अहिलेको कन्टिन्जेन्सी प्लान भनेको मौद्रिक नीति मात्रै होइन कि मूल मौद्रिक नीति नै तपाईको चाहिँ खोटपूर्ण र तपाईको के त भन्दा एउटा भेस्टेड एउटा वर्गको लागि बनेको चाहिँ मूल मौद्रिक नीति भएको हुनाले नै सडकमा एउटा भद्र किसिमको चाहिँ प्रदर्शन गरेर यसको विरुद्धमा हामी बोल्न खोजेका छौँ। सरकारले माग पूरा नगरे 24 गतेदेखि फेरि आन्दोलनमा उत्रने चेतावनी उनीहरूले दिएका छन्। कोरोना महामारीले रोजगारी गुमाएर जीविका चलाउने मुस्किल परिरहेका बेला सरकारले 2 वर्षमा प्रति व्यक्ति आय 353 अमेरिकी डलर बनाउने मार्गचित्र बनाएको छ। 2079 सम्म प्रति व्यक्ति आय 1400 अमेरिकी डलर पुर्याउने अवधारणा पत्र प्रधानमन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय योजना आयोगको बैठकले पारित गरेको हो। विगत 4 वर्षमा 300 डलर नबढेको प्रति व्यक्ति आय रोजगारीका अवसर खुम्चिएका बेला 2 वर्षमै 300 डलर बढ्ने पत्यारिलो आधार भने देखिँदैन। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको आयोगको बैठकले 25 वर्षे दीर्घकालीन सोच सहितको अवधारणा पत्र पारित गर्यो। त्यसमा कोरोना महामारीबाट प्रभावित अर्थतन्त्रको पुनरुत्थान र रूपान्तरण त गर्ने भनिएको छ नै। प्रति व्यक्ति वार्षिक आय 2 वर्षमा 1400 अमेरिकी डलर अर्थात् झन्डै 1,64,000 पुर्याउने भनिएको छ। जबकि अहिले नेपालीको प्रति व्यक्ति आय 1047 अमेरिकी डलर मात्र छ। 2072 मा संविधान जारी गर्दा यस्तो आय 772 डलर थियो अर्थात् 5 वर्षमा प्रति व्यक्ति आय जम्मा 275 डलर मात्र बढेको छ। महामारीले अहिले उद्योग व्यवसाय सामान्य अवस्थामा जस्तो छैन। आयोगकै अनुसार 15 लाख भन्दा बढीले रोजगारी गुमाएका छन्। त्यसो भए प्रति व्यक्ति आयमा चमत्कारिक वृद्धि कसरी हुन्छ त? हामीले जुन अमेरिकी डलर यो 20 वा 2 वर्षको दौरानमा नेपालीको आयमा वृद्धि गर्ने जुन लक्ष्य लिएका छौँ त्यसका निम्ति हामीसँग प्रशस्तै आधारहरू छ। हाम्रो अब के हो भन्दाखेरि कोभिडको महामारीको अन्त्यको एउटा कुरा र सेकेन्ड हाम्रो के हो भन्दाखेरि हामीसँग जुन यो राष्ट्रिय गौरवका महत्त्वपूर्ण आयोजनाहरू जे छन् त्यो आयोजनाहरू हामी अब चाँडोभन्दा चाँडो 5-6वटा आयोजनाहरू कार्यान्वयनमा ल्याउँछौँ। त्यसले हाम्रो अर्थतन्त्रलाई सबभन्दा बढी चलायमान बनाउँछौँ। सँगसँगै ऊर्जाको क्षेत्रमा हामीले सोचेको जुन स्थिति छ त्यसमा हामी ऊर्जामा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्छौँ। त्यसो त आयोगले प्रति व्यक्ति आय सन् 2100 सम्ममा 12,000 अमेरिकी डलर नगाउने लक्ष्य लिएको छ। कृषि, उद्योग र सेवा क्षेत्रलाई परिष्कृत र आधुनिकीकरण गरी अर्थतन्त्रको संरचनागत रूपान्तरण गर्ने भन्दै 10वटा राष्ट्रिय लक्ष्य निर्धारण गरिएका छन्। अबको 4 वर्षमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 18%बाट 9%मा झार्ने, विद्युत उत्पादन 6000 मेगावाट पुर्याउने, 348 किलोमिटर रेल मार्ग बनाउने लक्ष्य छन्। प्रति व्यक्ति आय र अन्य लक्ष्य प्राप्तिका लागि 10% भन्दा बढीको आर्थिक वृद्धि गर्नुपर्छ। तर सरकारको काम गराइबाट त्यो सम्भव नै नरहेको अर्थशास्त्री बताउँछन्। हामी चाहिँ यो 2 वर्षमा चाहिँ तपाईको त्यो स्तरको प्रति व्यक्ति आय बढाउनको निम्ति तपाईको 10 देखि 11% को आर्थिक वृद्धि दर हासिल गर्नुपर्ने हुन्छ जो सम्भव छैन। त्यसो भएको हुनाले पनि मलाई के लाग्छ भने अब परिवर्तित स्थितिमा र जुन किसिमका प्रतिकूलताहरू छन् ती प्रतिकूलताहरूले अर्थतन्त्रमा पारेको प्रभावलाई नयाँ सिराबाट आकलन गरेर अनि त्यसपछि आएर चाहिँ कसरी अगाडि बढ्ने भन्नेतिर, कसरी उच्च आर्थिक वृद्धितिर जान सकिएला भन्नेतिर नयाँ ढङ्गले सोचेर अगाडि बढ्नुपर्ने खाँचो र आवश्यकता छ भन्ने मलाई लाग्छ। राष्ट्रिय गौरवको सूचीमा राखेर उच्च प्राथमिकता दिएका आयोजनाकै काममा कतै सन्तोष गर्ने ठाउँ छैन। योजना कार्यान्वयनमा चासो नै नदिने, विकास खर्च गर्नै नसक्ने यी संयन्त्रले कसरी लक्ष्य हासिल गर्छ भन्ने स्वाभाविक प्रश्न उठाउँछ। त्यसैले यो लक्ष्यलाई चुनौतीपूर्ण मात्र होइन, आधारहीन मानिएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।
शेयर बजारमा आज 65 अङ्कको उछाल आएको छ। बजार मापन गर्ने परिसूचक अहिलेसम्मकै उच्च 2474 अङ्कमा पुगेको छ। होटेल बाहेकका 11वटा समूहले परिसूचक बढाएका हुन्। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 626 अङ्कले उकालो लागेको छ। यस्तै जीवन बीमा समूहको 594, लघुवित्तको 152 र अन्य समूहको परिसूचक 80 अङ्कले बढेको छ। वाणिज्य ब्याङ्क र जलविद्युत समूहको 34 तथा विकास ब्याङ्क समूहको परिसूचक 28 अङ्कले बढेको छ। प्रभु लाइफ, युनाइटेड रिलायन्स र अजोड इन्सुरेन्स, सपोर्ट माइक्रो फाइनान्स, पुनरुत्थान लघुवित्त र गुराँस लघुवित्तको शेयर मूल्य सर्किट लागेर अर्थात् 10%ले बढेको छ। होटेल समूहको परिसूचकमा भने 62 अङ्कको गिरावट आएको छ। 1,53,25,000 किता शेयर 8 अर्ब 59 करोड 34 लाख रुपैयाँमा किनबेच भएको छ। कारोबार रकमका आधारमा पुनर्बीमा कम्पनी अग्रस्थानमा रह्यो। यो कम्पनीको सबैभन्दा धेरै 58 करोड 87 लाख रुपैयाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नीतिगत सहजताका बीच बैंकहरूको खराब कर्जा बढ्नुलाई के भन्नुहुन्छ? ए महामारीको असर, बी आन्तरिक सुशासनमा समस्या र सी व्यवसायको अटेर प्रवृत्ति। जनमतको नतिजा यस्तो छ, ए महामारीको असरमा 32%, बी आन्तरिक सुशासनमा समस्यामा 38% र सी व्यवसायको अटेर प्रवृत्तिमा 30% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, आउँदो 2 वर्षभित्र प्रति व्यक्ति आय $350 बढाउने सरकारी लक्ष्य कस्तो लाग्यो? ए महत्त्वाकांक्षी, बी यथार्थपरक र सी अप्रत्याशित। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछ। कृपया NDWS न्यूज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज हामीले अर्घखाँचीमा सोधेका छौँ, 3 तहको सरकारले कृषकहरूलाई अनुदान वितरणमा तीव्रता दिए पनि किन उत्पादन वृद्धि हुन नसकेको होला? जनताको आवाज। चतुरा वर्गले चाहिँ लैजाने तर त्यसलाई चाहिँ सदुपयोग नगर्ने, प्राविधिकको कमी, कृषिमा उपयुक्त मल बिजनको कमी। राजनीतिक हिसाबमा यिन कार्यक्रम चलिराखेका छन्। वास्तविक किसानले चाहिँ हाम्रो आफ्नो उत्पादन खान सक्नुपर्छ र बाहिर निर्यात गर्ने होइन, आयात गर्ने होइन, निर्याततिर लाग्नुपर्छ भन्ने खालको त्यस्तो योजना बनाएको छैन। राज्यले चाहिँ नि अब उनीहरूलाई चाहिँ नि आर्थिक रूपले त सहयोग गर्यो, तर त्यो उत्पादनको लागि चाहिँ नि आर्थिक रूपले मात्र नभएर ज्ञानको पनि अनुभव हुनु जरुरी छ। ज्ञानको कमी भयो। दोस्रो कुरो यो ठाउँमा आएर पनि सदुपयोग हुन सकिएको थिएन। तेस्रो कुरो हामीले जानकारी प्राप्त पाएनौँ। काम गर्ने एकतिर छन्, आफ्ना कार्यकर्ताहरू को भनेर चाहिँ अनुदान दिने कार्यक्रम बढी देखिन्छ। अनुदानमा आएको बिउ फल राम्रो नहुनु, एउटा हाम्रो सिँचाइको अभाव हुनाले लगानी पनि निश्चित समुदायलाई जुन क्षेत्रलाई जानुपर्ने हो त्यो निकायसम्म पुगेन कि फर्म दर्ता गरे देखाउनलाई गएर टन्ने गरेर गाई भैँसीहरू अथवा देखाए अर्का दिन केही पनि छैन, अनुदान खाने भए खेल्यो या केही पनि भएन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय महिला लिगमा वालिङ नगरपालिकाले चन्द्रपुर नगरपालिकालाई 3-0 गोल अन्तरले हराएको छ। लिगमा वालिङको यो दोस्रो जित हो। सातवटा स्थित एन्फा मैदानमा भएको खेलमा वालिङको जितमा विदेशी खेलाडी मेथोरुथले 2 र टौटा ओर्नेलाले 1 गोल गरे। खेलको 37औं मिनेटमा टौटाले गोलको खाता खोलेकी थिइन्। पहिलो हाफको अन्तिममा मेथोले अग्रता दोब्बर पारिन्। उनले 54औं मिनेटमा टिमका लागि तेस्रो गोल गरिन्। जारी प्रतियोगितामा रुथको यो 9औं गोल हो। वालिङ सामु चन्द्रपुर निरीह देखियो। उसका लागि गोल गर्न असफल भएपछि वालिङ 3-0 ले विजयी भयो। जितपछि वालिङ 6 खेलबाट 8 अङ्कसहित लिगको तेस्रो स्थानमा उक्लिएको छ। चन्द्रपुरको 6 खेलबाट 3 अङ्क छ। नेपालको राष्ट्रिय महिला भलिबल टिमले पहिलो पटक एसियन च्याम्पियनसिप खेल्ने भएको छ। एसियन भलिबल महासङ्घको बैठकले च्याम्पियनसिपमा नेपाललाई सहभागी गराउने निर्णय गरेको छ। भलिबल महासङ्घले
इस्टर्न, वेस्टर्न, सेन्ट्रल, ओसियाना र साउथ इस्टर्न जोनका लागि एक गरी 5 कोटा छुट्याएको थियो। सेन्ट्रल जोनमा रहेको नेपाल र श्रीलङ्काले दावेदारी प्रस्तुत गरेका थिए, तर वेस्टर्न र इस्टर्न जोनका देशले दावेदारी नदिएपछि नेपाल र श्रीलङ्का दुवैले च्याम्पियनसिप खेल्ने अवसर पाएको नेपाल भलिबल सङ्घका महासचिव जितेन्द्र चन्दले जानकारी दिए। च्याम्पियनसिपमा 16 टोलीको सहभागिता रहन्छ। वरियताका शीर्ष 10 र आयोजक राष्ट्रले सिधै प्रवेश पाएका थिए। नेपाली महिला टिमका लागि यो ऐतिहासिक अवसर भएको सङ्घले जनाएको छ। पुरुष टिमले पनि सन् 1983 मा मात्र एसियन च्याम्पियनसिप खेलेको थियो। प्रतियोगितामा लाग्ने सबै खर्च सङ्घले नै बिहोर्नुपर्नेछ। महिला टिमले गत वर्ष घरेलु मैदानमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा रजत र सेन्ट्रल जोनमा स्वर्ण पदक जितेको थियो। एसियन च्याम्पियनसिप अगस्त 29 देखि सुरु हुनेछ। राष्ट्रिय स्तरको प्रतियोगिता हुँदै आएको बाराको सिमरा रङ्गशालामा प्यारापिट बनाउन 2 वटा ठेक्का लगाइएको थियो, तर दुवै ठेकदारले काम अधुरै छाडेका छन्। आश्चर्यको विषय चाहिँ के भने काम अलपत्र छाडेको ठेकेदारले भुक्तानी भने पाइसकेको छ। बाराको सिमरा रङ्गशालामा प्याराफिट निर्माण गर्न 2072 सालमा झण्डै 82 लाख रुपैयाँको ठेक्का सम्झौता गरिएको थियो। ठेकेदार कम्पनी रिजन निर्माण सेवाले सम्झौता अनुसारको रकम भुक्तानी लिइसकेको छ, तर प्याराफिट निर्माणको काम भने पूरा भएको छैन। यसै रङ्गशालाको दक्षिणतर्फ अर्को प्याराफिट बनाउन 2076 मङ्सिरमा झण्डै 1 करोड रुपैयाँको ठेक्का पाएको सुमन निर्माण सेवाले पनि काम अधुरै छोडेको छ। सम्झौता अनुसार उसले 2077 जेठमा काम सम्पन्न गर्नुपर्थ्यो। उसले पहिलो किस्ता बापतको रकम भने लिइसकेको छ। प्याराफिट बनाउन छुट्याइएको बजेट राष्ट्रिय खेलकुद परिषदले अन्यत्र खर्च गरेकोले काम अधुरै छाडेको ठेकेदार कम्पनीको भनाइ छ। भुक्तानी भन्नाले सर हामीले मैले फर्स्ट रनिङ बिल भनेर लिएका छौँ। हामीले समथिङ एपिजे र फर्स्ट रनिङ बिल चाहिँ हाम्रो 40 लाख रुपियाँ हामीले भुक्तानी लिइसकेका छौँ। काम चाहिँ अब सर त्यस कारणले गर्दा कोभिड सुरु भयो। कोभिड सुरु भएपछि अब हामीले काम चाहिँ गर्न सकेनौँ। त्यसपछि बिचमा अलिकति कोभिडले गर्दाखेरि यहाँको त्यो जुन हाम्रो यहाँको रङ्गशाला भने छुट्टाको बजेट केही पैसाहरू माथिबाट अब त्यो खबर पायौँ कि पैसा चाहिँ उतै तानियो। अब काममा अलिकति भुक्तानी गर्न अब हामी अलिकति सक्दैनौँ, गाह्रो छ भन्ने हिसाब भएपछि हामीले काम पनि अब कोभिड पनि थियो हामीले काम रोकिदियौँ। ठेकेदारले काम अल्पत्र छाडेकाले झण्डै 14 बिघा क्षेत्रफलमा फैलिएको रङ्गशाला अहिले अस्तव्यस्त छ। एउटा ठेकेदारले काम नसकी भुक्तानी पाइसकेको र अर्को ठेकेदारले पनि विभिन्न बहानाबाजी गरिरहेकाले रङ्गशाला निर्माणले पूर्णता पाउने देखिँदैन। यसमा नियामक निकाय परिषद बेसरोकार जस्तै देखिएको छ। यो पूर्णता नपाएको कारणले गर्दाखेरि अब यहाँ हुने भनौँ न जति पनि अब यो 14 बिघाको चाहिँ एउटा संरचनामा हाम्रो फुटबल लगायत अन्य खेलकुद गतिविधि गर्ने स्थान पनि यहाँ छ नि ठाउँ पनि पर्याप्त मात्रामा छ। त्यो पनि गर्न पाएको छैन र प्रतियोगिता गर्नलाई पनि अब हामीले कसरी आयोजना गर्ने त यहाँ। काम अधुरै छाडेको ठेकेदारले सबै रकम कसरी भुक्तानी पायो? यसमा ठेकेदारसँग कर्मचारीको मिलोमतोको आशंका गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम सरोकार हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।